नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। अब म तपाईहरुलाई चाहिँ आज चाहिँ पर्सनल प्यान चाहिँ कसरी घरमै बसेर फिल अप गर्ने, यानी कि हाउ टु फिल अप द पर्सनल प्यान अनलाइन इन नेपाल, आजको भिडियोको शीर्षक त्यही रहनेछ। आशा छ तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएको खण्डमा तपाईहरुले पनि घरमै बसेर पर्सनल प्यान यानी कि व्यक्तिगत पानको फारम घरमै बसेर भर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउन गइरहेको छु। तपाईले पनि सम्पूर्ण स्टेपहरुलाई स्टेप बाइ स्टेप फलो गर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने यदि तपाईहरु चाहिँ म्यादी पुलिसको चाहिँ पीडीएफ फाइल फ्रीमा डाउनलोड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईहरु चाहिँ dipaceright.com.np भन्ने वेबसाइटमा आउनु होला। त्यसपछि तपाईले यहाँ गएर यो एउटा सर्च बक्स हुन्छ, सर्च बक्समा गएर खोज्न सक्नुहुन्छ। नभए यसको होममा गएर क्लिक गर्नुभयो भने पनि यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यो एउटा चाहिँ जुन फाइल पाउन सक्नुहुन्छ, म्यादी पुलिस क्वेशन पेपर भन्ने छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईले हेर्नुभयो भने यहाँ यो टाइपको चाहिँ खुल्छ। त्यसपछि यहाँ तल एउटा डाउनलोड बटन छ, तपाई डाउनलोड बटनमा गएर क्लिक गरिदिनुस्। अब डाउनलोड बटनमा क्लिक गरेपछि तपाईलाई यहाँ एउटा हेर्न सक्नुहुन्छ यो टाइपको चाहिँ फाइल खोलिरहेको छ। अब यहाँ तपाईको इमेल आइडी माग्छ, तपाईले आफ्नो यहाँ इमेल आइडी टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ मेरो इमेल आइडी टाइप गरिरहेको छु। त्यसपछि अब तपाईले के गर्नुस् भने तपाईले यहाँ सबमिट भन्छ, सबमिटमा गएर क्लिक गरिदिनुस्। सबमिटमा क्लिक गरे तपाईले यो लिंक भेटाउनुहुन्छ। त्यसपछि यहाँ गएर चाहिँ तपाईले चाहिँ यो लिंकमा क्लिक गरिदिनुस्। अब हेर्न सक्नुहुन्छ तपाईले चाहिँ एउटा फाइल भेटाउनुहुन्छ। त्यसपछि यहाँ गएर चाहिँ डाउनलोडमा गएर क्लिक गरिदिनुस् है। अब डाउनलोडमा गएर क्लिक गरेपछि यो तपाईको फाइल चाहिँ डाउनलोड भइरहेको छ। अब यहाँ तल हेर्न सक्नुहुन्छ यो फाइल डाउनलोड भइसकेको छ। त्यसपछि तपाईले यहाँ तल गएर क्लिक गरिदिनुस्। अब यसले पासवर्ड माग्छ, पासवर्डमा तपाईले ई-लर्निङ भनेर टाइप गरिदिनु होला। ई-लर्निङ भनेर टाइप गरिदिनु भयो भने तपाईले सबमिट गरिदिनुस्। अब तपाईको चाहिँ फ्री वाला ई-बुक चाहिँ तपाईले फ्रीमा प्राप्त गर्नु भएको छ। सबभन्दा पहिला तपाईले चाहिँ गुगलमा गएर चाहिँ ट्याक्स पेयर पोर्टल भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ। यहाँ मैले सर्च गरिरहेको छु। त्यसपछि यो सुरुको यो लिंकमा गएर क्लिक गरिदिनुस् है, ट्याक्स पेयर पोर्टल भनेर सिधै चाहिँ तपाईले क्लिक पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल रजिस्ट्रेसनमा चाहिँ गएर तपाईले चाहिँ सिधै क्लिक गर्नु होला र यो खालको फर्म खुल्छ। त्यसपछि यो फर्ममा तपाईले सबभन्दा पहिला आफ्नो युजर नेम टाइप गर्नुस्। अब युजर नेम टाइप गरिसकेपछि चाहिँ अब सिधै तपाईले चाहिँ आफ्नो चाहिँ पासवर्डहरु लगाउन सक्नुहुन्छ। यहाँ म पासवर्ड लगाउँदै छु। अब यहाँ तल चाहिँ रिटाइप पासवर्ड भनिरहेको छ। अब तपाईले पासवर्ड फेरि सेम पासवर्ड लगाइदिनु होला। अब यहाँ कन्ट्याक्ट नम्बर आफ्नो मोबाइल नम्बर लगाउँदा भइगयो। अहिले म यहाँ मोबाइल नम्बर लगाइरहेको छु। त्यसपछि तपाईले चाहिँ मोबाइल नम्बर लगाइसकेपछि यहाँ तल इमेल आइडी टाइप गर्नु होला। चाहिँ अब सकेसम्म चाहिँ इमेल आइडी को चाहिँ तपाईलाई चाहिँ पासवर्ड पनि याद भएको हुनुपर्छ, किनभने इमेल आइडी पनि अलिकति जरुरी हुन सक्छ। किनभनेदेखि मोबाइल नम्बरमा चाहिँ तपाईको चाहिँ कोड नआएको खण्डमा तपाईको इमेल आइडीमा आउने भयो। यो सम्पूर्ण स्टेपहरुलाई तपाईले चाहिँ स्टेप बाइ स्टेप फलो गर्नु होला। तब मात्रै तपाईले पनि आफ्नो पर्सनल प्यान चाहिँ घरमै बसेर चाहिँ फिल अप गर्न सक्नुहुनेछ है। एकदमै इजी छ, यस्तो खासै गाह्रो छैन। अब यहाँ चाहिँ अहिले इमेल आइडी अब म टाइप गर्न लागिरहेको छु है। त्यसपछि इमेल आइडी टाइप गरिसकेपछि अब म अगाडिको प्रोसेस तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउन गइरहेको छु। अब यदि तपाईलाई यो वेबसाइटको लिंक चाहियो भने भिडियोको डिस्क्रिप्सनमा म दिनेछु, तपाईले त्यो पनि चेक गर्न सक्नुहुनेछ र त्यो लिंकमा क्लिक गरेर तपाईले चाहिँ सिधै यो वेबसाइटमा आउन सक्नुहुनेछ। अब मैले यहाँ इमेल आइडी टाइप गरिसके। अब यहाँ तपाईले चाहिँ कुन टाइपको चाहिँ प्यान बनाउन लाग्नु भएको जस्तै हेर्न सक्नुहुन्छ। सबै डिटेल भरेपछि जस्तै अब तपाईले पर्सनल प्यान हो कि इन्कम ट्याक्सको लागि हो कि हैन, वा अन्य पनि धेरै खालको क्याटेगोरीहरु देखेर तपाईले चुज गर्नु होला। त्यसपछि तपाई कुन अफिसमा जाने हो त्यो चाहिँ तपाईले चाहिँ त्यो सम्पूर्ण यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईले IRD/LTO हो कि वा TSO हैन। अब करदाता सेवा कार्यालय मात्रै हो भने TSO चुज गर्नुस् हैन, तर आन्तरिक राजस्व कार्यालय जाने भने चाहिँ IRD/LTD चुज गर्नु होला। अहिले चाहिँ म यहाँ करदाता सेवा कार्यालय भोजपुर जाँदैछु, त्यही भएर मैले त्यो त्यहाँ क्लिक गरिरहेको छु। अब करदाता सेवा कार्यालय भोजपुरमा गएर क्लिक गरिसकेपछि अब सिधै तपाईले यहाँ तल गएर चाहिँ ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि यस गरिदिनुस्। अब यहाँ तपाईले सबमिसन नम्बर पाउनुहुन्छ, यो रातो नम्बरमा लेखिरहेको छ, यो सबमिसन नम्बर जरुरी छ। त्यसपछि तपाईले कन्टिन्युमा गएर क्लिक गरिदिनुस्। कन्टिन्युमा क्लिक गरेपछि यो खालको फर्म खुल्छ र यो फर्ममा मागेको विवरण सबै तपाईले भर्दै जानुपर्छ। सबैभन्दा पहिला चाहिँ आफ्नो चाहिँ नेपालीमा नाम टाइप गर्नुस्, देवनागरी भनेर भनिरहेको छ। त्यसपछि अब तपाईले चाहिँ फर्स्ट नेम, मिडल नेम हैन सबै कुरा टाइप गरिदिनुस् है।
त्यसपछि अब तपाईले आफ्नो यहाँ चाहिँ जेन्डर चुज गर्नु पर्यो फिमेल हो कि मेल हो त्यसपछि आफ्नो यहाँ चाहिँ तपाईले जन्ममिति टाइप गर्नु होला तर जन्ममिति टाइप गर्दाखेरि जहिले पनि हैन अब महिनाको पछाडी चाहिँ तपाईले चाहिँ डट लगाइदिनुस् है तपाईले साल लेख्नुभयो त्यसपछि डट लेख्नु त्यसपछि महिना लेख्नु त्यसपछि डट लेख्नु त्यसरी गर्नु पर्यो है रेजिडेन्टमा तपाईले रेजिडेन्ट नै चुज गर्नुस् अनि यहाँ पर फोटोमा तपाईले चुज गर्नुस् फोटोको साइज चाहिँ अब मिनिमम पनि तपाईले चाहिँ 200 KB भन्दा मुनिको बनाउनु भने अपलोड छिटो हुन्छ अब यहाँ तल तपाईले नागरिकताको डिटेल फिल गर्नुपर्ने हुन्छ अब यहाँ नागरिकताको डिटेलहरु फिल गरिरहेको छु सबभन्दा पहिला तपाईले नागरिकताको चाहिँ नम्बर लगाउन सक्नुहुन्छ त्यसपछि अब जारी गर्ने कार्यालय भनेर भनिरहेको छ अब जारी गर्ने कार्यालयको डिटेल यहाँ लगाउनु होला है अहिले म यहाँ लगाइरहेको जिल्ला प्रशासन कार्यालय भनेर लगाइरहेको छु ठीक छ त्यसपछि अब तपाईलाई चाहिँ अब जारी गर्ने कार्यालयको स्थान भनेर भनिरहेको छ अब जारी गर्ने कार्यालयको स्थान कहाँ हो त्यो लगाइदिनुस् जसरी म बोजु लगाइरहेको छु त्यसपछि जारी गरेको मिति तपाईले यहाँ चाहिँ नागरिकताको जारी मिति भने हैन पासपोर्ट लगाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ त पासपोर्टको चाहिँ अब हैन एक्सपायर के रे जारी गरेको मिति र यहाँ फोटो अपलोड गरेर तपाईले सिधै चाहिँ ओकेमा गएर क्लिक गरिदिनुस् है त अब तर फोटोको साइज सकेसम्म कम राख्ने कोसिस गर्नुस् किनभने अपलोड हुन एकदमै टाइम लाग्न सक्छ कहिलेकाहीँ है अब कहिलेकाहीँ साथीहरुले मोबाइल फोनबाट खिचेर सिधै अपलोड गर्न खोज्नुहुन्छ त्यसो गर्दाखेरि चाहिँ फोटो अपलोड गर्न लास्टै टाइम लाग्छ कि अनि त्यसपछि ओके गरिदिनु अब यहाँ नागरिकताको डिटेल आइसकेको छ त्यसपछि अब तपाईले आफ्नो यहाँ फ्यामिलीको डिटेल लगाउनु पर्ने हुन्छ है सबभन्दा पहिला म यहाँ बाजेबाट सुरु गर्दै छु अब बाजेको डिटेल लगाउनु तपाईको ग्रान्ड प्यारेन्ट्सको डिटेल यहाँ चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ यो प्यान कार्ड बनाउनको लागि त्यसपछि अब यहाँ बाजेको पनि नेपाली र इंग्लिशमै लगाउनु पर्ने हुन्छ मास्टर यो बक्सहरुमा नेपालीमा टाइप गरिदिनुस् हैन यहाँ म नेपालीमा टाइप गरिरहेको छु ठीक छ अलिकति थोरै टाइम लाग्छ त्यसपछि यो तल्लोमा चाहिँ तपाईले चाहिँ इंग्लिशमा टाइप गरिदिनुस् जस्तै मैले बाजेको डिटेल चुज गरिरहेको छु अब सबै यसरी तपाईले फिल अप गरेपछि एडमा गएर क्लिक गर्नु अब यहाँ तल चाहिँ बाजेको डिटेल आइसकेको छ त्यसरी नै तपाईले बुवा आमा अनि सबै अब संरक्षकको नाम सबैको लगाउन सक्नु संरक्षक भन्नाले तपाईलाई कसले संरक्षण गरिरहेछ त्यही बाउले गरेछ बाउको लगाइदिनुस् है ठीक छ त्यसपछि तपाईले यहाँ तल चाहिँ अब सोर्स अफ इन्कम भनेर भनिरहेको छ तपाईको इन्कमको सोर्स के हो त इम्प्लोइमेन्ट हो कि के हो चुज गर्न सक्नुहुन्छ अरु पनि क्याटेगोरी छ त्यसपछि तपाईको पेशाको डिटेल यहाँ लगाउनु पर्यो है अब तपाईले चाहिँ जब गर्नुहुन्छ कि वा तपाईले चाहिँ व्यवसाय गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईले यहाँ तलबाट चुज गर्नु होला है सबभन्दा पहिला प्रमाणपत्र नम्बर मागिरहेको छ त्यसपछि यहाँ पेशाको प्रकार र अरु पनि अब यहाँ डिटेलहरु लगाउन सक्नुहुन्छ तर अहिले चाहिँ मैले प्रमाणपत्र नम्बर चाहिँ छैन मसँग त्यही भएर लगाएको छु त्यसपछि सबै डिटेल चुज गरिसकेपछि तपाईले सिधै यहाँ पर गएर तपाईले चाहिँ एडमा गएर क्लिक गर्नु होला यसरी तपाईको अब यहाँ तल डिटेल आइसकेको छ अब तपाईले यहाँ चाहिँ आफ्नो सम्पूर्ण ठेगाना है स्थायी र अस्थायी ठेगाना स्थायी भनेको चाहिँ तपाईको जन्मस्थान नागरिकतामा जुन डिटेल छ त्यही लगाइदिनु होला गाउँपालिका भने गाउँपालिका नगरपालिका भने नगरपालिका हैन त्यस्तै टोल लगाइदिनुस् हैन अहिले म टोलको डिटेल लगाएर छु टोल चाहिँ नेपाली र इंग्लिशमै लगाउनु पर्छ है ठीक छ त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर लगाइदिनुस् हैन त्यसपछि आफ्नो इमेल आइडी लगाइदिनुस् त्यो मात्रै नभएर तपाईले पोस्ट बक्स नम्बर छ भने वेबसाइट छ भने वेबसाइट घर नम्बर सबै कुरा यसमा लगाउनु पर्ने हुन्छ है त अब यो भन्दा पहिला चाहिँ घर नम्बर लगाएन भने हुँदैन थियो तर अहिले चाहिँ घर नम्बर नलाउँदा पनि हुने रहेछ है त्यही भएर चाहिँ यो सम्पूर्ण डिटेल फिल अप गरिदिनुस् त्यसपछि तपाईले चाहिँ आफ्नो अस्थायी स्थायी ठेगाना गरिसकेपछि यहाँ तल बैंक डिटेल मागिरहेको छ बैंक डिटेल हाल्नै पर्छ भन्ने छैन नलाउँदा पनि हुन्छ छ भने चाहिँ लगाउन पनि सक्नुहुन्छ है त ठीक छ त्यसपछि अब अहिलेको लागि चाहिँ मैले यहाँ बैंक डिटेल लगाइरहेको छैन है अब यसरी नै तपाईले चाहिँ सरर फर्म फिल अप गर्न सक्नुहुन्छ है अब यसरी यति गरेपछि एकपल्ट फेरि रिचेक गर्नु होला रिचेक गर्नु भएको खण्डमा कुनै गल्ती छ भने सच्याउनु होला किनभने एकचोटी सबमिट गरिसकेपछि यसलाई सच्याउन सकिदैन कि यो चाहिँ अलिकति गाह्रो छ त्यही भएर चाहिँ अब सबभन्दा पहिला तपाईले चाहिँ सच्याउनु होला जस्तै यहाँ केही गल्तीहरु छ भने सच्याउन सक्नुहुन्छ यसरी तपाईले चाहिँ अब पर्सनल प्यानको चाहिँ अनलाइन फर्म फिल अप गर्न सक्नुहुन्छ अहिले मैले सबै डिटेलहरु चेक गरिरहेको छु नागरिकताको डिटेल तपाईको एड्रेसको डिटेल हैन तपाईको सोर्स अफ इन्कमको डिटेल देखि लिएर सम्पूर्ण डिटेल यसरी चेक गर्नु होला है अहिले मैले यहाँ चेक गर्दै जाँदै छु बिस्तारै बिस्तारै त्यसपछि यहाँ तपाईले सबै कुरा चेक गरिसकेपछि यो अन्तिममा तपाईले चाहिँ अब यहाँ चाहिँ सेभमा गएर क्लिक गर्नुपर्ने हुन्छ अब सेभमा गएर क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ लोडिङ भनेर भनिरहेको छ अब सबमिटमा गएर क्लिक गरिदिनुस् अनि यस गरिदिनुस् अब यस गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ सबमिटेड सक्सेसफुली भनिरहेको छ ओके गरिसकेपछि अब यहाँ तल चाहिँ तपाईलाई अब चाहिँ आईआरडी ले चाहिँ
अब तपाईलाई चाहिँ एउटा ओटिपी कोड पठाउँछ तपाईको इमेल र तपाईको मोबाइल नम्बरमा ओटिपी कोड पठाउँछ। त्यो ओटिपी कोड लगाइसके पछाडि तपाईको चाहिँ पर्सनल प्यानको एउटा फर्म प्रिन्ट गरेर तपाईँ आन्तरिक राजस्व कार्यालयको वा करदाता सेवा कार्यालयमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ तपाईले पर्सनल प्यान झिक्न सक्नुहुन्छ। अहिले म ओटिपी लगाएर ओके गरेँ। यसरी तपाईले पनि आफ्नो व्यक्तिगत प्यान रजिस्टर गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो तल प्रतिक्रिया गर्नु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्म छुट्टिन्छु। हस्त नमस्कार। जय जवान।